올라서 당은 찾아야 강로마지 सुना सदा चाहिँ हामी आर्य मनुश्रीको पाठबाट सुरु गरौँ Lama dan gombo jin jamba yang la chan cai lo kan ji lo din tim yin tin da ni da nam da ra sa vi chi nian ten gun chi xin sen chi ni jian tu ga len ban zin Gan dai si bin zhen rai ma ri men toin dong ai yi si wei ru zui gun lai pu ji da re zi yin lai tu ju yang din song zhong da ren qian zhu Nü môi ni lôi lê ji cha rùi trù zi ji. Ma ri men sen tu ngai nü gu chi nian zhen zi ra di na. De nian da jin sa jun tar zi yun de lun zui jiao sen tu wei gu. 诸坛诸丹诸念间的塔勒门森将白羊来拉多印度umaram bazanadi umaram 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 zai nai din zin din qian jin qian ra wei sin ji ta lin din mui men bai rab sai ni ga dai din ji xiong lui do bai yi lun din bu bin nang wan zan tu su Kang zin da wan de bam, zhong zin ti wan de na ya. Gong bun jam yan ti ni ni, king min bar yan tong wan shu. Ningji chenpo zide nime she, song ne mo lam chenpo nga je da, benga da nga tsen de chi min do, Dēmbā tūjē chēn lāng kuay chān tsā mā sam jē mē shērā pāro jē mā jē mē gā nam jē ngō nī sō sō rā rī shī chū yu wā tū sum jē wē yum lā kuay chān tsā wū jē sō lī pē mē dōng bō lā jē wē nam chō rāng chū tūn jī chū cēn sō pē jē yuñ dēn sō pār wā pē mā chū nē dā lē pē chē rī chōng lē pē lō chō ā rī yā tē wā dā tōng mē yī nī chōng lāng chū jī rā yuñ dē wē dā shā jē wē jī shā Kenruk chunyi namla kui cha cha wamin chunji inji poda ne tusum sanje kunji ngo ni ransum chugu ngo sum tuenze ba Tsawe lame shabla so wande dasun jowe lamna che la inju la so Tangan zo lobjong changdu tangbo ni kulung di ni kalchimbo yimba songzang ni kulung gi nani kulung yakshu sangshu di gyachishu di an changchu gi semrimbo che cheba tere che zang an ti ani kulung di ngondu tangte ke lojo naru na ji shuen कुनै कुरा अध्ययन गर्नुभन्दा पहिला हामीले आफ्नो आशय जाँच्नु पर्दछ आशयहरूमध्ये बोधचित्तको आशय लिनुहोस् सबैभन्दा उत्तम सबैभन्दा गहन र एकदमै व्यापक बोधिचित्तको आशय लिएर धर्म श्रवण गर्नुहोस् 나서 다디 나랑저 럽종치 기 슝티 민라니 좀된 데마 셔럽지 파르도 침빈닝보 슈크소 숭도와 हाम्रो अध्ययनको विषय रहेको छ भगवती प्रज्ञापारमिता हृदय सूत्र
단디 거랑 배자 당부 ढाकार केतु संयोग दो र यो सूत्रको सुरुवातमा चाहिँ ग्यागर केदु अर्थात् चाहिँ संस्कृत भाषामा भन्नेबाट सुरु हुने गर्दछ। तेंगारान जो पे नंबर सांजी पे छु दिगी जुंगोंग दि अनि ढाकार ने जुंगनि बा सोंजांग ढाकार दि दा छु gi khung जुनशु दिन्दि दा khung जुनशु थेनि योंबे gi छु जि रे सुंगुरु शुगरा तिब्बतको बुद्ध धर्म इन्डियाबाट आएको हो र इन्डियाबाट आएको भारतवर्षबाट आएको बुद्ध धर्मलाई आधिकारिक धर्मको रूपमा लिने गरेको कारण यो हाम्रो सूत्रमा जुन टिबेटी भाषामा अनुवादित छ त्यसको आधिकारिकता प्रमाणित गर्नको लागि सबैभन्दा अगाडि संस्कृत भाषामा यसको शीर्षक दिएको छ। तेंगारान जो तेनि ढाकार gi nang la kerik mangbu yorite kerik nang ni yakshu tini lecture ani samti das ta sanskrit ge je sungura an thi ke kala ma thongbu mingdi ju an mong palayang tini sangge yong bi kapsu te kerik sangshu digi lamne ani shembengi ani leche tuwi gi bakchak shaye gi tundala sungura भारतवर्षमा थुप्रै भाषाहरू बोलिन्थे। ती सबै भाषाहरूमध्ये सबैभन्दा उत्तम भाषाको रूपमा संस्कृत भाषालाई लिएको छ। त्यसैले हामीले यो प्रज्ञापारमी सिद्धान्त सूत्र संस्कृत भाषामा उपलब्ध हुनु एकदमै राम्रो लक्षण हो। त्यस्तै नै यसैको प्रतीक स्वरूप यो सूत्रको सुरुवातमा संस्कृतमा यसको शीर्षक दिएको छ। संस्कृत भाषामा यो सूत्र रहेको संकेत गर्न खोज्नु भनेको संस्कृत भाषाको अधिष्ठान यो सूत्रमा रहेको देखाउन खोजेको हो। होला चाहिँ दा लेक्चर केला भगवती सुंदिगसु अनि फेकेला जमदेन देमा शिवतिरे संस्कृतमा यसको शीर्षक भगवती प्रज्ञापारमिता हुन्छ भने टिबेटमा चम्देन देमा शेरपदिगी फाल्टु छिनपी दो भन्ने हुन्छ। चम्देन देमा जसको संस्कृतमा अर्थ हुन्छ भगवती। तेनि प्रज्ञा शिवति तेनि शेरप शिवति र प्रज्ञा भन्ने शब्दको टिबेटी अनुवाद हुन्छ शेरप कि फारल्टु छिनपा। पारमिता शिवति तेनि फारल्टु छिनपास अघिकोमा शेरप भन्दाखेरि प्रज्ञा भन्ने बुझिन्छ भने फारल्टु छिनपा भन्दाखेरि पारमिता भन्ने बुझिन्छ। तेनि सिद्धाया शिवति तेनि निङबो जो तेल कोरा त्यसपछि हृदय भन्ने अन्तिम भाग रहेको छ शीर्षकको। हृदय भन्नाले सार अथवा मुटु भन्ने बुझिन्छ। ढाकार केला नामजुङ जो जमदेन दे शुदिगसु भगवान सुगुरा संस्कृत भाषामा भगवान भन्ने शब्दलाई टिबेटी भाषामा चम्देन्दे भनेर अनुवाद गरिन्छ। ट्राथेकर जुर्बाइना जमदेन टाङमा योरे सुङ भगवान शिवति ठन्तादे यदि भगवानको टिबेटी अनुवाद गर्ने हो भने यसको टिबेटी अनुवाद चोमदेन भन्ने हुन्छ। तेनि दे शिवति तेनि फेकि लोचावा छबु नामकी तेनि ढुन्जुर युसुल शापरे यसु तर टिबेटमा यो शब्दलाई अनुवाद गर्दाखेरि चोमदेन दे भनेर चोमदेनको पछाडि दे एउटा थपेर राखेको छ। खालचिनिस दिगसु लेक्चर केला भगवान शिवति छिनाङ थुमोंगी तेनि टम्बा ता लादिन कुगुरा र जो चिरो बेला लाया भगवान सुग्रे ते नांबे टम्बा लाया भगवान सुग्रे तेगा नांगी ता ठुमदागे सोसुजु ला सोसुजु ला भगवान शिव मिंगदी भेजु तांसुजि यदे बरा। अब टिबेटीहरूले भगवान भन्ने शब्दलाई अनुवाद गर्दा चोमदेन र यसमा पनि दे थप्नुको कारण के हो त भन्दाखेरि भगवान भन्ने शब्दले बुद्धलाई मात्र जनाउँदैन, भगवान भन्ने शब्दले अबौद्ध देवदेवीहरूलाई पनि जनाउँदछ। तेनि फेकि लोचावा नामकी दि टम्बा राङ ला खोहेकी छेदु दे सेबतिदा सिक्ति नै छ। त्यसैले जब यो भगवान भन्ने शब्द टिबेटी भाषामा अनुवाद भयो र जब यो भगवान भन्ने शब्दले बुद्धलाई जनाउनु पर्ने हुन्छ त्यति बेला टिबेटीहरूले चोमदेन दे भनेर चोमदेनमा दे थपिएको हो।
데 셰바티 ngaranzo khorwa tang ra tene shiwa ra sishiniga le devatila kogora dele tharbachila kogora त्यसैले अबौध देवताहरूसँग छुट्याउनुका लागि भगवान बुद्धलाई जनाउनका लागि टिबेटीमा चोम्देन दे भनेर भनेको र देको अर्थ संसार र निर्वाणबाट मुक्त भनेको हो। भगवान শেবাতে tene ta jigdenbe ki lachima to dile debachila kojime barash yongura ta sanje ki thumo mai be kheju sanje rangla ngoyusungwa chedu ta nensiksin देश क्यों बढे दो साधारण रूपमा हामीले जब भगवान भन्दछौँ त्यसले बुद्धलाई बाहेक अरू सांसारिक देवदेवता लौकिक देवदेवतालाई पनि बुझाउँछ भने लोकोत्तर देवदेवीहरूलाई अर्थात् संसारबाट परका देवदेवीहरूलाई पनि जनाउने गर्दछ। तर जब चोम्देन दे भनेर शब्द प्रयोग गरिन्छ यसले लोकोत्तर अर्थात् त्यो देवता जो चाहिँ संसार र निर्वाणबाट मुक्त छ अर्थात् बुद्धलाई जनाउँदछ। ta tinzo chidang ta chigdel re ta di zo tanda kegiru wa tinzo ta loje yon chidu chigji ni shu shabai अब यो अलिकति व्याख्या हो विभिन्न टिबेटी भाषामा कसरी चाहिँ शब्दहरू अनुवाद गरिएको छ भनेर जान्नको लागि। teni chomden shubati la yang ngazo jashi ji cheba ina chom sedi ga su ngazo tu shidi ma chomba sen pora अब हामी चोम्देन भन्ने पहिलो शब्दको पहिलो भागलाई हेरौँ। चोम्देन को चोम भन्नाले मारहरूलाई मारिसकेको भग्न गरिसकेको भन्ने अर्थ लाग्दछ। यसरी चोम्देनको पनि दुईवटा भागमा विभाजन गरेर हेर्दा den shebati yunden tukdan dembachila kora चोम भन्नाले चारवटा माललाई भग्न गरेको भन्ने बुझिन्छ भने देन भन्दाखेरि 6वटा गुणले dorduna sanje ki khechu tengu ta tikos युक्त भएको भन्ने बुझिन्छ। छोटकरीमा भन्नुपर्दा यो शब्दले बुद्धको गुणहरूलाई जनाउँदछ। ta ngaranzo namju thui shebati ngaranzo la thungal teke neba chegintela kogora अब मार के हो? मार भनेको त्यो हो जसले हामीलाई दुःखमा लाँदछ, जसले हामीलाई विचलित पार्दछ। tanda nangba sanje be shung nani thui ngoma de chirol ki thui sungu mare rangi semgi number tokba thulbatila thui cho shagir बुद्ध धर्ममा मार भनेको बाहिर कतै भएको भनेर मानिनुको सट्टा मार भनेको आफ्नै मनभित्र रहेको विकल्पहरू भ्रमहरू हुन् भनेर बताइएको छ। tangbo de la nyomong be thui sungdi ka so ngaranzo decha shedang timu tsawi nyomong ba tele teni nyewe nyomong ba mangbo chike ba tinzo thui shagir क्लेश भन्दाखेरि सबैभन्दा पहिला हामीले क्लेशमार भन्ने आउँदछ र क्लेशमार अन्तर्गत राग, द्वेष, मोह, ईर्ष्या, मात्सर्य, घमन आदि मूल क्लेशको रूपमा छन् भने यी मूल क्लेशहरू नै थुप्रै उपक्लेशहरूलाई जन्म दिने गर्दछन्। sanje gi thula ta nyomong be ki namto chen yomar thamje chom simbare pang simbare sungko gura अब यो चम्देन दे अथवा भगवती भगवान भन्ने शब्दले बुद्धले यी मूल क्लेश र teni thuni ba de la phungbo gi thui sungu उपक्लेशहरू सबैबाट मुक्त भइसकेको भग्न गरिसकेको भन्ने अर्थ जनाउँछ। त्यस्तै नै दोस्रो मार भनेको स्कन्द मार हो। teni phungbo thui shebati te ngaranzo gi subudire ngaranzo subute yang khorwa nangla topshagyo subuti gyudi ledang nyomong be ngorul du doni topshabe deuchi indi ta subute la tene yang tungal mangbu chungura te sanje gi ta dinde gi tungal gi phungbo te yang pang simbare sumur दोस्रो मार अर्थात् स्कन्द मार भनेको हाम्रो शरीर हो। हाम्रो शरीर जसमा पञ्चस्कन्द यसले युक्त छ यो पनि मार हो, किनभने हामीले आफ्नो क्लेश र कर्मको कारण यो भवचक्रमा यो शरीर प्राप्त गरेका छौँ र यो शरीर प्राप्त गरेकै कारण हामीले थुप्रै असह्य दुःखहरू भोग्नु पर्दछ। तर बुद्ध उहाँ यो स्कन्द मारबाट पनि विजय गर्नुभएको छ। teni thui sumba di ngaranzo chida ki thui sungu chiwa de ko
तेस्रो मार भनेको मृत्यु मार हो। ngaranzu chazang chindoe me shindote rawa meba chiwe lamda drogora हामी सबैलाई मर्ने इच्छा नभए पनि हामी कुनै नियन्त्रण बिना नै मृत्युतर्फ अग्रसर भइरहेका छौँ। didu kapsu tungal chema bachi yode bara त्यसकारण हामीले असह्य पीडा भोगिरहेका छौँ। dindu tamba sanje gi dindi chiwe gi tungal chiwa khorang thamche pang simbare yesum तर बुद्धले मृत्युको भयहरू सबै पार गरिसक्नु भएको छ। ni shiba dina lai phu tu sudikaso tengaranzo chö jegen lani pardu jegen gi dini lai namba inge chi yore dini sungor deyang sanje pang simbare la त्यसै चौथो भनेको देवपुत्र मार हो। देवपुत्र मार भनेको हामीलाई धर्म गर्नमा आउने विघ्न बाधा, हामीलाई धर्म कर्ममा आउने रोकटोक हो। र बुद्ध यी सबै मारबाट पनि मारहरूलाई पराजित गरिसक्नु भएको छ। यिनी मारहरूलाई पराजित गरेको कारण यिनीहरूबाट आउने दुःखबाट पनि बुद्ध मुक्त हुनुहुन्छ। अनि tamba sanje dorje denla sang maje begita tsemontela teni thugi mak mangbu chlemne teni labi thugi yang teni parche mangbu chamle de sanje gi chambe tinge jila shukde parche gi ul thamjile number chalwachik tembe gi jeba yuwa बुद्ध बन्नुभन्दा अगाडि अर्थात् बोधगयामा वज्रासनमा ध्यानमा रहनुहुँदाखेरि त्यति बेला थुप्रै मारहरूले उहाँलाई आक्रमण गर्न आएका थिए। त्यति बेला पनि बुद्धले मैत्री करुणा भाव मनमा राखी, समता भाव राखी, महाकरुणा राखी तटस्थ रहनुभयो र यसरी उहाँले सबै मारहरूलाई पराजित गर्नुभयो। ta yonde truk dang demba sungdwa ta yonde truk de tangbo wang du jurba shibe yonde de अब 6 वटा गुणको कुरा पनि अघि हामीले गरेका थियौँ। 6 वटा मध्ये पहिलो गुण भनेको अरूलाई बसमा पार्नु हो। sanje nyomongba thamje pang simba yindi nyomongbe shewang du ma jurwa sanje khorana rawang yobare sungre यहाँ अरू भन्नाले बुद्धले सबै क्लेशहरूलाई निर्मूल पारिसक्नु भएको कारणले उहाँ यी सबै क्लेशको दुःखबाट मुक्त हुनुहुन्छ। yonde niba dela changba sungre ma changba thagba dokch दोस्रो गुण भनेको शुद्धता हो। sanje gi yishi the mei number la kwete mei number pel la kwene mei gi pushing tamje segira tena ji sanje gi yishi the gi de ngaranzo nyomma tamje seba changba sidin sungre यसलाई एउटा उदाहरणको माध्यम बुझाइएको छ। बुद्धको ज्ञान भनेको आगो जस्तै हो र यो आगोले इन्धन रूपी क्लेशहरूलाई नाश गरिदिन्छ। tin sanje gi suglayan keche chen sangbo sumju chani peje sangbo jeju gi tinde number kemba suk sangwa sungre जस्तै बुद्धको काय पनि विभिन्न लक्षण र गुणहरूले युक्त छ। बुद्धको शरीरमा 32 लक्षण र 80 वटा अनुव्यञ्जनले युक्त छ। tene thakba sungdika su thakbara tene sanje la yonde machangba chia meba tamje yongsu chokbe gunde thakba sungre त्यस्तै बुद्धको अर्को गुण भनेको प्रख्यात हुनु हो, पोक्त हुनु हो। अर्थात् बुद्धमा सबै गुणहरू पोक्त छन्। ni pal seginte ya yonde nambe gi mingwa sanje la yonde maliba de yonde and draw thamje gi tendurungwa ra ta sanje yimba chi tendurungwa chi sungre त्यस्तै नै अर्को गुण भनेको श्री हो। बुद्ध श्रीवान हुनुहुन्छ, अर्थात् उहाँ सबै गुणहरूले युक्त हुनुहुन्छ। त्यसैले उहाँ शरण क्षेत्रहरूका लागि उत्तम शरण क्षेत्र हुनुहुन्छ। tene yonde chewa sungre chewa shwe de sangye gi
투 가두 있나양 저와 심진 탐질라 내갑기 펜바 타르두기 대화 딘데기 람템발라 균 미쳐봐 딘데기 체외 윤대는 대바 하수 अर्को भनेको बुद्ध महान हुन् महान भन्नाले बुद्धहरूले जसरी प्राणीहरूलाई हित गर्नुहुन्छ परोपकार गर्नुहुन्छ प्राणीहरूको आगन्तुक अस्थायीदेखि लामो समयका विघ्नबाधाहरूलाई हटाएर उनीहरूलाई बोधिसम्म लान सक्ने उहाँको महान गुण हो तादि सां지기 खेजु라 딘데기 상지기 खे주디 규조 강라드네 중르세 균니로 샤기도아 동반니당 닝지니 샤고 अब यी बुद्धमा हुने गुणहरू भए अब यी गुणहरू कसरी उत्पन्न हुन्छन् त भन्दाखेरि दुईवटा कारण यस्ता गुणहरू देखा पर्दछन् त्यो भनेको शून्यता र महाकरुणासँग सम्बन्धित हो तादुरु ता देशबादि 되게 공도 शुभ나시 시바다 시원이ले 대바치 때 마스데가다 바가 와티스네 마선 잡고 뒤다 먼저 춘이 내룩데라 아니 아마낭시 빼고 봐라 시랍지 바로 침 바스긴 되기 된디 똑송와이나 되니 상기기 유디 다디 파마기 다지 데와 예비서라지 당의기 대화 말에 다 중당기고는 송샤 यहाँ लोकोत्तर अथवा चाहिँ संसारबाट पर भन्ने कुरा हुँदछ जसको अर्थ उहाँ सबै प्रकार क्लेशबाट पर पुगिसकेको भन्ने हो र यहाँ हाम्रो शीर्षकमा चाहिँ चोम्देन्देमा भन्ने छ चोम्देन्दे भन्नेको अर्थ अघि जस्तै भयो भने मा भन्नाले चाहिँ आमा भन्ने बुझाउँछ त्यसैले यहाँ बुद्धको ज्ञानहरूको मूल अर्थात् उहाँहरूको आमाको रूपमा चोम्देन्देमा मा थपेर राखिएको छ त्यसै यहाँ बुद्धलाई महान गुणहरूले युक्त र उहाँको ती महान गुणहरूको स्रोतको रूपमा आमाको रूपमा चोम्देन्देमा अथवा चाहिँ भगवती भन्ने शब्द प्रयोग गरिएको छ 되니 다 파룰도 침바송다 시랍지 파룰 침바송디가 소다 시랍라 망부에 가진 슈반나 신기라 지덴 베시랍 지덴레 데베시랍 침베시랍 수민나니 다 지덴레 데바당 침베시랍 니가 파룰도 침바레 다 단다갑수 락버도 되니 가서 침베시랍 센디슈고 अब लोकोत्तर भन्नाले धेरै कुराहरूलाई जनाउँदछ तर यहाँ हामीले विशेष गरी तीनवटा कुरालाई जान्नु पर्दछ एउटा भनेको सांसारिक धर्मभन्दा परको ngaranzo jidang shirap segin tela number sum jigden be shirap jigden de be shirap ani chembo am ta chog shirap sum ro shakura अघिको कुरालाई चाहिँ फेरि दोहोऱ्याउँछु प्रज्ञालाई तीनवटा भागमा विभाजन गर्न सकिन्छ एउटा भनेको सांसारिक ज्ञान अर्को भनेको संसारबाट परको ज्ञान र अर्को भनेको सबैभन्दा उत्तम ज्ञान महाज्ञान तिनी धन्दा काप्देला शेराप दिगी 파룰도 침바 세긴디 시바다 시와 니게기 파룰 친축인디 챔베 शेराप दिगी छिगिरेस प्रज्ञा पारमिता भन्ने लोकोत्तर ज्ञान अथवा संसारभन्दा परको ज्ञान र महाज्ञान सर्वज्ञ ज्ञानलाई बुझाउँदछ र यहाँ प्रज्ञा पारमिताको ज्ञान भनेको संसार र निर्वाणभन्दा परको ज्ञान हो ngalanzo jigdinle debe शेराप शेबादि निन्थे당 란잘 다주비 귤러이 베시랍티라 디기 시발레 타르기르데네 시와 촉직바스 고베잉라 슈디그라 다탄 택바 침베기 शेराप 세긴디 침베 शेराप 디기 시바 시와 니게 탈레 돌바테 동반니당 닝진이 디기라 코르왈레 타르와체발라 동니기 조르림바치게레 시와암 고바 निन्थेले 타르와체발라 닝지기 냠네 디치기라 संसारबाट परको अर्थात् लोकोत्तर ज्ञान भनेको श्रावक र प्रत्येक बुद्धहरूको ज्ञान हो जुन ज्ञान संसारबाट मुक्त हुने विषयमा भए तापनि उनीहरू निर्वाणको शान्त अवस्थामा रहने गर्दछन् तर योभन्दा अर्थात् निर्वाणको शान्तमा पनि बाट पनि परको ज्ञान महाज्ञान अथवा सर्वज्ञ ज्ञान हो
यहाँ महाप्रज्ञा महाज्ञानलाई महायानको प्रज्ञा पनि भनिने गरिन्छ, जुन संसार र निर्वाण दुवैबाट मुक्त अथवा दुवैबाट परको अवस्था हो, परको ज्ञान हो। र यसो हुनुको कारण भनेको यसमा भएको शून्यता र करुणाको ज्ञान हो। यसरी शून्यताको कारण यो संसारबाट मुक्त छ भने करुणाको कारण यो निर्वाणको शान्त अवस्थाबाट पनि मुक्त छ। hala so ta dinde indi ta ningbo sheba thela khaji ngandu sheba na shingi ge ding diba su di diba nane kya dibi diba ta ningbo dawchira ta zo dawchira sungura dinde chik tishi ke। अब यसपछि शीर्षकको अन्तिम भागमा हृदय भन्ने शब्द आएको छ। हृदय भन्नाले अस्ति बताए जस्तै थुप्रै प्रकारका एकदम लामो मध्यम खालको छोटो एकदमै छोटो प्रज्ञापारमिताका विभिन्न संस्करणहरूमध्ये यहाँ सारांश रूपमा रहेको र छोटो भन्ने बुझाउनको लागि हृदय भन्ने शब्द प्रयोग गरिएको छ। yang ran zo ningbo sheba tela decision na chigla ngoden tongni girimba temba tela ningbo sungut। हृदय भन्ने शब्दलाई व्याख्या गर्ने अर्को तरिका भनेको यसले मूल शून्यतालाई जनाउने गर्दछ। यो सूत्रमा मुख्य रूपमा मूल शून्यतालाई सिकाइएको छ। ran zo ka parba tela ngoden tongni girimba tang bedwe am shuk sutene ngondo girimba sunye chiwa। अस्ति बताए जस्तै दोस्रो धर्मचक्र प्रवर्तन गर्नुहुँदा भगवान बुद्धले प्रत्यक्ष शून्यताको ज्ञान र अप्रत्यक्ष अपिसम्बोधिको ज्ञान दिनुभएको छ भनेर बताएका थियो। हृदय सूत्रमा यहाँ प्रत्यक्ष शून्यताको ज्ञानको बारे सिकाइएको छ। tene searching gi do khashe di nganzo di bedwe ngondo girimba di zo sung ningbo di yang shuk sutene yang ta tanda shirab ningbo daw chinande ningbo di ngoden te ani ngondo di yang shuk den gi sung। प्रज्ञापारमिताका विभिन्न संस्करणहरूमा केही संस्करणहरूमा अप्रत्यक्ष रूपमा सिकाइएको अभिसम्बोधिको बारे जोड दिएर बताइएको छ भने त्यसमा कम मात्रामा प्रत्यक्ष रूपमा दिएको शून्यताको शिक्षालाई बताइएको हुन्छ। तर हाम्रो प्रज्ञापारमिता हृदय सूत्र आदि सूत्रहरूमा प्रत्यक्ष रूपमा सिकाइएको शून्यता ज्ञानलाई जोड दिएर सिकाइएको छ। hala so da dige jela ta phambo chik sung da phambo second jodi lo chawa din jo gi gyur shadi ka so sik din jo nala ani chama mi shen gi da ji chik chue ne dang lemba luye daw chi da nyung ru ta ya gi mayong we chi de che da sung sha be gi ta nam sha chi phambo second। त्यसपछि एउटा भाग आउने गर्दछ। त्यो के को लागि राखिएको त भन्दाखेरि टिबेटमा अनुवाद गर्ने परम्परा छ र त्यो अनुवादमा केही ठपकट नगरोस् भनेर यो एउटा भाग थपिने गरिन्छ। ta phambo chik na chidang sholo ka sumja daw chung wi ra। टिबेटीमा यसलाई भाम्पोचिको भनेर बताइएको छ भने यसको नेपाली अनुवादमा एक कलापवाला भनेर बताइएको छ। ta dinde daw chi ta ta shirab nyingbo phambo chik re sung gi sa mari ta di shirab nyingbo ta jen ni peja mangbu chi la phambo chik re sung na ma do shirab nyingbo di ta dinde yo marwa nyung ra। यहाँ भाम्पोचिक अथवा चाहिँ एक कल्पवाला भनेर भन्दाखेरि यहाँ हृदय सूत्रलाई एक कल्प मात्र भएको भनेर बताइएको चाहिँ होइन है। hala ta dig jala chumden de ma shirab di pharu tu chimbala cha chalo sung da di lo chawe ko bare sung du। त्यसपछि भगवती प्रज्ञा पारमितालाई वन्दना गर्दछु भन्ने लाइन आएको छ। यो लाइन चाहिँ अनुवादकले थपेको हो। ta chidang nga jo di namju ka mayin bi tenjue daw yin da nga jo gyur gi chak sa yung gu yo o tinde lo ko। सूत्र र शास्त्रहरूमा अनुवादकले सबैभन्दा पहिला वन्दनाबाट सुरु गर्ने चलन रहेको छ। त्यही चलन अनुसार नै
सूत्रको सुरुमा भगवती प्रज्ञा पारमितालाई वन्दना गरिएको छ। 지당 아주 로자와진 저기다 빼자 차비든도 귤 용도 가수 아니 귤 타르침 바당 아니 귤라 파르침메 봐 디디 여행기 탑실 라더니 원라디네 차자와든 난것도 와 यसरी वन्दना गरिनको मुख्य कारण भनेको अनुवादको क्रममा कुनै पनि विघ्न बाधा नआउनको लागि र अनुवाद एकदम राम्रोसँग उत्तम रूपमा सम्पन्न होस् भनेर पनि यसरी वन्दना गरिने गरिन्छ। 타지당 알아서 내가 자천부지 지구디 아니 소남기 촉 자천부지 싹성화 있나 안디기 퉁긴도 차기로 바르제시와당 삼준투발 퉁긴 차기 हामीले कुनै महत्त्वपूर्ण कार्यहरू गर्न अगाडि यस्तो पुनित कर्म गर्नाले यो पुनित कर्म नै विघ्न बाधाहरू हट्नको लागि प्रत्ययहरू बनिदिन्छ। त्यसैले यसरी वन्दना गरेर पुण्य सम्भार गरेको कारण विघ्न बाधाहरू निर्मूल हुने गर्दछन्। 남중은 저 처벌당 더나 귤기 차든저디 차차발라 때네 뗀바당 뗀발라 구바기 그래 구샵기 그래 숨거라 त्यस्तै नै यसरी आएको वन्दनाको लाइनले हामी पाठकहरूलाई पनि धर्मप्रति श्रद्धा जगाउनको लागि मद्दत गर्दछ। त्यस्तै नै बुद्धप्रति श्रद्धा जगाउनको लागि मद्दत गर्दछ। 되니 धेला 때네 때 ngaranjola सोनामगी 촉 자천부지 싹툭도 यसरी नै यही लाइनको कारणले गर्दाखेरि हामीले पुण्य सम्भार गर्ने मौका पनि पाउँदछौँ। 되니 सोनाम징기 미 삼바탐지 룩스네 산지기 도난दि네 송 र बुद्ध स्वयंले पनि बताउनु भएको छ कि पुण्यवान व्यक्तिको इच्छाहरू सबै पूर्ति हुन्छ। 당한조 상하촌이 시나 두제 맞춰비 ngo를도 도도에 당 상당에 당 되니 진바당에 당 냐체다 당에 당 다딘서당 디기 ngonrugi हेला छगरे र वज्रयानको अनुसार तान्त्रिक परम्परा अनुसार कुनै पनि महासाधना गर्नु अगाडि पहिला पुनित कर्महरू जस्तै दान दिने, जीवदान, माछा छोड्ने, जनावर छोड्ने, साङ आदि पूजा गर्ने इत्यादि गरिन्छ। यी सबै नै जब महासाधना गरिन्छ त्यति बेला कुनै विघ्न बाधा नआओस् भनेर हो। लासों तादिने मासुगिन्ता 되게 닭이 태바 뒤지나 손다 दिने मासिक दिने मा त फुजुन सफंगा रस्टिङ गरे र यसपछि हामी सूत्र भित्र पस्छौं जहाँ सबैभन्दा पहिला यस्तो मैले सुने भनेर बताइएको छ। ता 되게 सिगिन्ती टम्बा सांगीगी खण्डे टयबा तेनाङसिन सुंगरे मैले यस्तो सुने भन्दाखेरि बुद्धले कसरी धर्म देशना गर्नुभयो भन्ने कुरालाई जनाउनलाई हो। थाकी सिदेगा तादि ठगेन दिसुले शावसन्दा तादिलाई शासुल खासिएर ता योङडाला कुङगाउ सुंगरे अब यो मैले भनेर भन्ने व्यक्ति चाहिँ को हो भन्ने प्रश्न उठ्दछ। कसैको अनुसार मैले भनेर आनन्दले भनिएको हो भनेर मानिन्छ। ता दुरु काजीगु खिसिन छेडासिक्यन्दा ति खारसना दिगासो टम्बा सांगीगी खाइ सुङयबा नाङसिन ता खोंगी मा 시기 인수를 딱 코랑기 특질 해게 매순 것들 제라들 त्यसपछि टिबेटमा घी कलाई एकार घी सा घी भन्ने आउँदछ र यसले चाहिँ के जनाउन खोजेको हो त भन्दाखेरि यहाँ मैले बुद्धबाट जे कुरा सुने त्यही मात्र मैले उल्लेख गरेको छु भनेर देखाउनको लागि टिबेटीमा गालाई एकार घी सा घी थपिएको हो। दिले छेडा माज्या वाचिने खाजु किक्याङमा थिसुना तनी कुङगाउ खोराङ्गी समरोदन देबीकी केजरा छगरा यदि टिबेटीमा यसलाई कला एकार घी मात्र राखिएको भए त्यहाँ आनन्दले आफूले सुनेको कुरा र आफूले के सोचेको छ त्यो पनि उल्लेख गरेको भन्ने जनाउने हुँदाखेरि ता खोराङ्गी दिने थेबा सदिने खोवे दुइजिना सदा दिने कि कापजिना सुरे आफूले सुनेकै कुरा मात्र उल्लेख गरिएको रूपमा टिबेटीमा गाला एकार घी सागी थपिएको हो। त्यस्तै यसमा फेरि आउँछ एक समयमा अर्थात्
Tadi sharab jimbo di yang sungi keja re mindo ala kapchik mata sung mindo ala tuchik na sanga dine sungi bitu. भूतकालमा भन्ने बुझाउँदछ भने प्रज्ञा पामिन शुद्ध फेरि फेरि पदपद देशना गरिएको नभइकन एक समय मात्र देशना गर्नु भएको कारणले गर्दा मैले यस्तो सुने एक समयमा भनेर बताइएको हो Laso tini tadi kungawa la shue jimse karisna di sanji kongba nyangal de sawe che la ta lochi chadu kapsu tini sanji ki tempa la kagengi la tang mi tang dinso ki ta tempa ni thong chasung ta sanji ki tempa ti mindu ta sanji ki tempa yongsa mare sanji ki tos chale tangin raw la gore ta chi semba kyo ni ta yong kan yongsa mare ngoma nangshi mindu sne tini ki ta nesul mangbu chu chungwal tene laryang kungawo wesung chumbo ani nyewa khor sumji sanji ki sungshabe ka thamji yangja durup nawar भगवान बुद्धको परिनिर्वाणको झन्डै 1 वर्षपछि थुप्रै मानिसहरूमा चिन्ता हुन थाले कि बुद्धको शिक्षा अब हामी माझ रहँदैन होला बुद्धले सिकाउनु भएको कुराहरू हामीले अब कसरी यसलाई संरक्षण गर्ने भन्ने मानिसहरूमा चिन्ता र दुःख हुन थाल्यो र यसरी बुद्धको अनुपस्थितिमा कसरी धर्म संरक्षण गर्ने भन्ने विषयमा चर्चा हुँदाखेरि आनन्द आदि अरहतहरूको nyawakhor समूह र विशेष गरी 3 जना नायक भिक्षुहरू सँगै बसेर उहाँहरूले बुद्धको वचनहरू सङ्कलन गर्न थाल्नुभयो tadi kapsu ani kungawo gi sanji ki sungshabe dodwe thamji chu durup nawar भिक्षु आनन्दले सूत्र सम्बन्धी शिक्षाहरूको सङ्कलन गर्नुभयो ta sanji gi sungshabe gi kalop dinso kungawo khurang la mijibe gi sung yori digi sung gi nyube gi chikchi ya maje bachin nyar shadu di yanjara sung अर्थात् आनन्द बहुश्रुत हो उसले भगवान बुद्धले भनेको सबै कुराहरू जस्ताको तस्तै सम्झन सक्ने क्षमता भएको व्यक्ति हो त्यसैले यसरी बुद्ध परिनिर्वाणको वर्षौंपछि पनि उसले भगवान बुद्धका उपदेशहरू सबै नै कण्ठस्थ पारिरहेका थिए त्यसैले उसले यी सूत्रहरू अरूहरूलाई सिकाउन सक्ने भयो Tehanan singi wesung chumbu gi ni ngaran zo ngomba che ani phangba nyawa khor gi dulwa ani kungao gi dode di sanji gi sung sha pati yangja ko zo lenji yangja sung sha kon zo wesung gi ngomba che nyawa khor gi dulwa kungao gi dode ta dodo na sanji gi sung di denusum na madu ba yemara denusum chang 차상 양자지 건담을 숭자 यसरी आनन्दले सुतपितकको सङ्कलन गर्नुभयो त्यस्तै महाकाश्यपले अभिधर्मको र अर्को विषयले विनयको सङ्कलन गर्नुभयो यसरी त्रिपिटकको सङ्कलन भएको थियो अर्थात् बुद्धका 3 वटा पिटकहरूको विषयको शिक्षाहरू एकै ठाउँमा एकीकृत गरेर सङ्ग्रहित गरेका थिए an Tehanan singi tedan nyamdo dajumbak ngap jayori यसरी नै आनन्द महाकाश्यपहरूसँगै 500 जना अरहतहरू पनि हुनुहुन्थ्यो kon namba gi pangbu chini tini sanji gi sungwan nangshin korang gi kon namba gi sung sosne chigla chela me basin pangbu chini korang tide yang nangre र यी 500 अरहतहरूले आनन्द महाकाश्यप आदि नायकहरूले जुन शिक्षाहरू सङ्कलन गरेका थिए त्यो शिक्षाहरू ठिक छ छैन त्यसमा ठपकट के छ भनेर जाँच गरेका थिए tadi ani kadu di nang ro la tini yang ladin su thamji kya sanji shingla shene yang sanji gi chöti la yang da neden di zo ki korsong se pe mese tönga tang tini na wares
यसरी त्रिपिटकको सङ्कलन भइसकेपछि देव मनुष्य आदि सबै एकदम खुसी भएका थिए। Laso. Tati nganzo di kadu nangsa di saja di nganzo yang di kyagar ki di kyalbo kapra. Kyalbo kapne ya chusen ki ne chik ni ya thakbu chi wa o duru kadu nang re sungo. Rajgiri san chi wal. Chago pungbo ri ki nyadam chila Rajgiri san chi wal. Rajgiri ni pala chusen ki kunga rawa san chi kiri. Chu tsao lepsa chi ya. Deni ya kenza mangbo zani ya la ni thakbu chi wa o duru nang re sungo. अब यो मेलालाई चाहिँ पहिलो सङ्गायन भनेर भनिन्छ र यो पहिलो सङ्गायन आनन्द महाकाश्यप उपाली आदि भिक्षुहरूसँगै 500 जना अर्हतहरू भेला भएर गरेका थिए। यो राजगृहमा एउटा पानीको मुहान भएको सँगै गुफामा भएको थियो। Laso tadi kunga gi dodegi kadu tsendu tela tenta kunga se shana chuguri. अब आनन्दले सूत्र शिक्षाको सङ्ग्रह गर्ने जिम्मा प्राप्त गरेको हुँदाले यहाँ हामीले जब मैले यस्तो सुने भनेर भन्यो त्यति बेला आनन्दले बताइएको हो भनेर मानिन्छ। Tadi mala jomdende kyalbe kap chago pungbo la gelongi gendun chimbo ta chanju sembe gendun chimbo tabde chukde. Tadi jomdende ni gisharab nimbo sungwe tuzo chigla ani jomdende shuksade ani ngato 작업 풍부리 있은지 와라 누르슈에서 아니 코르텔라 gelongche 아니 장주선 베킨도야 요래서 다 미마인 베기 장주선 베킨도야 냠도 슈에서 코라 र त्यसपछिमा सूत्रमा आउँदछ कि भगवान राजगृहको गृहकुट पर्वतमा महान भिक्षुसँग र महान बोधिसत्वको सँगसँगै विहार गर्नुभएको थियो। अर्थात् महान बुद्धले जब यो सूत्रको यो प्रज्ञापारमिता सूत्रको जब देशना गर्नुभएको थियो त्यति बेला उहाँ राजगृहको गृहकुट पर्वतमा बसिरहनु भएको थियो र उहाँ त्यति बेला भिक्षुहरूसँग त्यहाँ विराजमान हुनुहुन्थ्यो भने उहाँसँग भिक्षु अर्हतहरू मात्र नभइकन अरू अमनुष्य बोधिसत्वहरू पनि हुनुहुन्थ्यो। namju sanji domang chela gelongi kendu chibo changma ro yungu yo duru mixegi chanju sembe gendun sungo du chanju sembe gendun tela ten mi yingo kumare latang lutang karina yongchu अरू सूत्रहरूमा हेर्नुभयो भने त्यहाँ महान बुद्ध महान भिक्षुसँगै मात्र हुनुहुन्थ्यो भन्ने कुरा आउँछ भने कुनै अरू सूत्रहरू जस्तै हाम्रो सूत्रमा महान भिक्षुसँग र महान बोधिसत्वहरूको सँगसँगै भनेर बताइएको छ। यहाँ बोधिसत्व भन्नाले उहाँहरू मनुष्य नै हुनुपर्छ भन्ने छैन। Yes. The great committee of the monks sekendi yongda yongu re ina the bodhisattva sekendi shira yongu mar duru mixe sungo di mi tenjengi dulja mi mainkingi chanju semba namya shugure sungai thundar सूत्रहरूमा विशेष गरी भिक्षु भिक्षुनी सँगसँगै महान बुद्ध विराजमान भएको कुरा सुन्नमा पाइन्छ भने केही विशेष परिस्थितिहरूमा भने भिक्षु सँगसँगै महान बुद्ध बोधिसत्वसँगहरूसँग विराजमान भएको कुरा उल्लेख गरिएको पाइन्छ। बोधिसत्व भनेको बोधको अवस्था माथिल्लो तहसम्म उच्च तहमा पुगेका व्यक्तिहरू भएको कारणले उहाँहरू साधारण हामी जस्तो मनुष्य हुनुहुन्न। ngajo dulwa shisha chena ani domba shishugo na ani zambuling imiji ko gure विनयको अनुसार यदि तपाईले शील ग्रहण गर्न चाहनुहुन्छ भने तपाईले शील दिने व्यक्ति यो संसारको एउटा मान्छे नै हुनुपर्छ। teni yang changju sembegi labatadu chena inji minji mi ingugu mendu lada ludin zoi changju semkene changju sembe domba shuchugo तर बोधिसत्व हुन चाहनुहुन्छ भने बोधिसत्व जो पनि हुन सक्छ मनुष्य नै मात्र बोधिसत्व हुन्छ भन्ने छैन। नाग देवहरू पनि मनमा बोधिचित्त उत्पाद गरेर बोधिसत्वको चर्या गर्न सक्दछन्, बोधिसत्वको मार्गमा अघि बढ्न सक्छन्। होला सदा दरो
분서방아 상소아 최승근디 덤바체 다 최년경이 콜라 되네 겐두 다미 장주 선바이르 미 마인경이 장주 선바도 꿈과 코란 슈이라 코르푼 소바지 뒤디 딘디 최승의 뒤서 대가라 하나치 네디 아니 작업 풍벌이지 최디디니 태바침보 셔랍님 부추 분서방아 차소아 यसरी पाँचवटा उत्तमको समूह पूर्ण हुन्छ पाँचवटा उत्तमको समूह भन्नाले सबभन्दा पहिलो उत्तमको समूह भनेको उत्तम गुरु अर्थात् भगवान बुद्ध हुनुभयो त्यस्तै नै दोस्रो उत्तमको समूह भनेको परिचरको समूह अर्थात् यहाँ महान भिक्षु र महान बोधिसत्वको समूह भयो तेस्रो उत्तमको समूह भन्नाले उत्तम स्थान भन्ने राजगृह गृद्धको पर्वत भयो भने उत्तम समयको समूह भन्नाले धर्मदेशना गरिएको समय भयो त्यस्तै नै यहाँ उत्तम ज्ञानको समूह भन्नाले महायान प्रज्ञापारमिताको ज्ञान हो दिने मल्तिने तुमो माइन बिगिता लिङसिसी यंगुतुनेमा यसपछि भने असाधारण विषयको बारे शिक्षा सुरु हुन्छ namyuina tomba sanji shukshuindi ani kendun basugi thiwa thina lamsa tomba la thiwa shu tombe gilen sungu साधारण सूत्रहरूमा भगवान बुद्ध कतै विराजमान हुनुहुन्छ र त्यहाँ कोही परिचर अथवा चाहिँ भिक्षुले प्रश्न गर्नुहुन्छ र भगवान बुद्धले उत्तर दिनुहुन्छ ta thei kapsu ta thei che chomden de samon nawa sheja chogi namdang gi tingis nyambar shukso dorda chomden de ta tong tenjung sungju gi ta ani kase nyamlen gang shuksu re nyamsha ta komdun nang le sungur यहाँ भने यस्तो हुँदैन यहाँ बताएको छ त्यस समय भगवान गम्भीर आवास नामको धर्म पर्यायको समाधिमा समाहित हुनुभयो अर्थात् त्यति बेला भगवान बुद्ध ध्यानको अवस्थामा समाधिको अवस्थामा रहनु भएको कुरा देखिन्छ ततम्बा सांजे की ने शरब निम्बोते चिंगी लाबे काई छुल्दु जेबा तेंगी तुला बाबे बा खोंयुंदि ते खोंदिने की नामसा नामरा अब यो सूत्र अस्ति भनेको जस्तै अधिष्ठानबाट आउने सूत्र भएको कारणले भगवान बुद्ध समाधिमा बस्नुभयो र समाधिमा रहिरहेकै बेला यो शिक्षा देशना हुनुपर्ने गर्दाले उहाँको अधिष्ठानले गर्दाखेरि यो सूत्र उत्पन्न भयो चिदाङ सांजेला न्यामसा यिम्बे कप्दा माइम्बे कप्सने थेनला दिने यो मारे सांजे खादुने न्यामसा वास्तवमा भन्ने हो भने भगवान बुद्ध समाधिको अवस्थामा रहनु भएको अथवा चाहिँ समाधिबाट उठ्नु भएको अवस्था भन्ने त्यस्तो हुँदैन उहाँ सधैँ नै समाधिकै अवस्थामा रहनुहुन्छ तेंगारामचो दुल्चा दुलवेकी थेनताला तेनी कापला न्यामसा नाम यसरो कापका मानाम बेसरो ता दिने नम्बर 10 बारमा त थेनला दिने यो मारे तर हामी साधारण प्राणीहरू जसको मन विनित गर्न बाँकी नै छ उहाँहरूको निमित्त भगवान बुद्ध कहिले समाधिमा रहनु भएको कहिले समाधिबाट उठ्नु भएको अवस्थाको रूपमा हामीले मात्र त्यसरी देख्दै गर्दछौँ त्यसरी बुझ्ने गर्दछौँ तर बुद्ध स्वयंमा भने आफै सधैँ नै समाधिको अवस्थामा रहनुहुने गर्दछ दुरु समो नावा सेगेन्थेला डिसेदिला समो सेबादि टोंबा निचे नावा सेगेन्थि तेन्देल तोर्दना टोंग तेन्देल सुंदु जुबेगिता न्यामसा ngol सुबारेस सुंदु समो टोंबा निचे नावा सेबादि तेन्देल चे टोंग तेन्जुङ सुंजु किता न्यामसा ngol सुबारेस अब यहाँ भगवान गम्भीर अवभास नाम समाधिमा भने बताएको छ गम्भीर अवभास भनेको दुईवटा शब्द मिलेर बनिएको छ गम्भीर र अवभास गम्भीर भन्नाले शून्यतालाई जनाउँछ भने अवभास भन्नाले प्रतीति समुत्पादलाई जनाउने गर्दछ ता सांजीगी थुगी चिलाप तेला तेने yang tei kapsu yang tei sera chanju samba chimbo tene papa chirese wangchu shirabji pharo chimba samu chobani la number de phumanga wa tada ra shi tomana ta ta chirese ya nyamsha na ne khonggi yang ta tong tenjung gi sungju gi 20 ani dorduna perna phumanga le chambe gi chötam je rangsing gi tongbani ba ji khonggi khen song re song त्यसपछि
आर्य अवलोकितेश्वरले बुद्धको अधिष्ठानद्वारा उहाँ पनि समाधिमा रहनुहुन्छ र उहाँले देख्नुहुन्छ कि गम्भीर प्रज्ञापारमिताको फेरि त्यसबेला बोधिसत्व महासत्व आर्य अवलोकितेश्वर गम्भीर प्रज्ञापारमिताको चर्यामा व्यवलोकन गरी ती पञ्चस्कन्धहरू स्वाभाविकले शून्यमा व्यवलोकन गर्नुभयो। अर्थात् त्यति बेला आर्य अवलोकितेश्वरले पनि बुद्धको अधिष्ठानको कार समाधिको अवस्थामा रहेर पञ्चस्कन्ध र त्यस पञ्चस्कन्धले देखेका सबै वस्तुहरू शून्य भनेर बोध गर्नुभयो। नदुरो 장주 semba 첨보 송다 semba 첨보 스네베 체도 민악네 렌닌 조고에디 사 주발라 네베기다 균기 탈라 네베 장주 semba 고고 파바 임발라 장주 semba 첨보 라라 다 데인나네 간다 콩디다 사주 균기 탐말라 쇼베 장주 semba기 출송하들 고라। अब यहाँ आर्य अवलोकितेश्वरलाई विभिन्न शीर्षकहरू दिएको छ। उहाँलाई बोधिसत्व महासत्व र आर्य भनी सम्बोधन गरिएको छ। बोधिसत्व भन्नाले बोधिचित्त उत्पन्न गरेर बोधिचर्यामा लागेको भन्ने बुझिन्छ भने महासत्व भन्नाले उहाँ 10वटा भूमिमा रहनुभएको 10 भूमिमा पुगिसक्नु भन्ने जनाउँदछ। 10औं भूमि अर्थात् बोधिसत्वको भूमिहरूमा सबैभन्दा माथिल्लो भूमिमा पुगिसक्नु भएको कारण आर्य अवलोकितेश्वरलाई महासत्व भनेर पनि सम्बोधन गरिएको छ। 콩기 너르드나 최탐제 랑싱기 똥바니임바지 콩도 취바래 예수래। सारसम्म भन्नुपर्दा उहाँले सबै धर्महरू तिनीहरूको वास्तविक स्वभावमा शून्य छन् भन्ने कुरा उहाँले बोध गर्नुभएको छ। 다지당 먼저 똥바스긴들라 고발레나 마다와 카시에지 शून्यता भन्नाले यसलाई बुझ्ने तरिका विभिन्न छन्। 다 드리소래 오마네 메데바치라 페나 아니 가세 오말라 쇼요 마라 ngane मेबाकी 똥바스 오말라 쇼이 똥바스 드리소래 पे शून्यता भन्दा कसै कसै चाहिँ पहिलादेखि नभएको कुरालाई नै शून्य भनेर बुझ्ने गर्दछन्। अर्थात् यसको एउटा उदाहरण दिएको छ। दुधमा दही पहिलेदेखि रहेर आएको होइन। दुधमा पहिला दही थिएन। 테니양 니바 똥바 텔라 시그네 메바 똥바 시그나스나 다 메바 데네라 페나 테니 쇼라 오마 메바라 오마 데스바라। पहिलो भनेको भूतकालमा नभएको, दोस्रो भनेको 식sen 땅은 좀 메바 데스 भविष्यमा नहुने अर्थात् उत्पत्ति हुँदाखेरि नभएको भने पहिलो भने, दोस्रो भनेको विनाश हुने बेलामा नभएको भन्ने बुझिन्छ। यसरी विनाशकालमा जे कुरा हुँदैन त्यसलाई शून्य भनिएको हो भनेर बुझ्ने तरिका पनि छ। 쇼라 오마 메바 यसको उदाहरण के भने दहीमा दुध हुँदैन। 테니 찍라 찍 메바티 땅은 라바 예윤낭시 샤초라। त्यसपछि आउँछ एकको आधारमा अर्को नहुनु, जसको उदाहरण हाम्रो हातलाई पनि लिन सकिन्छ। दायाँ हात भन्नलाई बायाँ हात चाहियो, दायाँ हातमा बायाँ हात हुन्न, बायाँ हातमा दायाँ हात हुन्न। 테니 짜와니니 메바디 테니 가란초 다 봉구골라 라메바인 라 리봉골라 라메바디 샤초라 पेन। त्यस्तै नै शून्य भन्नाले कहिल्यै नभएको कुरालाई पनि लिने गर्दछन्। अर्थात् खराएको सिङ अथवा स्यालको सिङ भने जस्तै जुन कुरा पहिला पनि कहिले थिएन पछि पनि कहिले हुने छैन। 다드로다 똥바 닝고마 거이데 랑싱기 똥바스 딜쿠다। अब शून्यता भनेको प्राकृतिक रूपमा स्वअस्तित्व नभएकोलाई शून्य भनेको हो। 되게 공두십이 똥바 탐지 니세와리। अघि बताइएको 4 प्रकारका शून्य
लाई हामीले Pimato. Tananguni di साधारण अथवा भनौँ समृद्धि शून्यता भनेर बुझ्न सक्छौँ Rangshin singdelo ngo la kura. Chue korang ngo rangshin. राङसिन भन्नाले स्वभाव भन्ने बुझिन्छ धर्महरूको स्वभाव जुन शून्य हो त्यो अघि बताइएको चारवटा शून्यभन्दा फरक छ Tene tong basa rangshin ne mituba. Rangshin tsuk mitubal kura. अब राङसिङ तोम्पा भन्ने यहाँ कुरा हुन्छ राङसिङ तोम्पा भनेको चाहिँ आफ्नो स्वभाव स्थित नभएको अर्थात् स्वभाव नभएको Ngaran tsuki nangdang la tadang dan tingone chiki denpa yinsa re ko rangshin tembu yinsa tingirde. Takchi tangi rangshin tembu chun meba. Gyudrowa tsuk mituba. Tulba yinba. Ta dilechila tongba nisla kura ngote. यसलाई हामी निस्वभाव पनि भन्दछौँ अब यो भनेको के हो त भन्दाखेरि जब हामीले कुनै धर्महरू अर्थात् विषयवस्तुलाई देख्दछौँ हामीलाई लाग्छ कि त्यो त्यहाँ बाहिर साँच्चै नै छ त्यो ठोस रूपमा बाहिर रहेको छ तर जब हामीले राम्रोसँग जाँचेर हेर्दछौँ त्यति बेला हामीले पाउँछौँ कि तिनीहरू वास्तवमा बाहिर कतै छैनन् तिनीहरू सधैँ परिवर्तनशील छन् र तिनीहरूमा कुनै ठोसपना छैन Ta rangshin ki tongba sagin ki tsikdila ngo tongba la de so yang namba tendel yinba chi ko shugil tsikdil tönyung gore. Tsikdil neba chimbore. Ko chik niga tongni se labra ma to shug su ani kana tendel yinba chi tong tenju sungju yinba chi koju yuwa chi ta tumo mayin bek tsikdil. त्यसैले राङसिङकी तोम्पा अर्थात् स्वभाव शून्य जब भनिन्छ स्वभाव शून्य भन्दाखेरि कुनै वस्तुको स्वभावमा वास्तविकतामा तिनीहरू शून्य छन् र यो शून्य भएकै अवस्थामा पनि प्रत्युत्पन्न उत्पन्न छन् अर्थात् एकले अर्कोलाई भर परेर आएको छन् भनेर जान्नुपर्दछ Tene yang ngaran zo samlo chik yore. Ta changju semba mangbu chi yore ina yang kap tene jere sigi kharjin di tenda de so ina samlo chi. Yang dinde chi yang sig ra. यसरी स्वभाव शून्य भन्नाले एकदमै गहन अर्थ बोकेको हुन्छ अब हामीमा अर्को प्रश्न उठ्न सक्ला कि बोधिसत्वहरू त थुप्रै रहेछन् महान बोधिसत्वसँग भनेर अघि भनिसक्यो तीमध्ये पनि आर्य अवलोकितेश्वरले नै चाहिँ किन यो सूत्रको देशना गर्नुभयो त Tengan zo yang namju jere sigi sheba teta nyingji gi la tumo mayin ba chi sungu yora. आर्य अवलोकितेश्वर भनेको विशेष गरी महाकरुणाको देवता हुन् उनी करुणामय हुन् Dindi tanda gi tekpa chenpo nyamlen di tongni nyingji sungdu jukwa chi nanggo ya chik. Dindi ki gowa chi len tuna yang yaku yusare samgudu. अब यहाँ सिकाउन लागि विषय भनेको महायानको विषय हो जुन शून्यता र महाकरुणाको संयुक्त अभ्यास हो त्यसैले यहाँ महाकरुणा र को रूपमा आर्य अवलोकितेश्वरले शून्यताको देशना गर्न लाग्नु भएको छ Tani teni sanji ki tu tseda denpa shari pu chanju samba semba chimbo papa chere se oncho la tege che meso riki puam, riki pumo kaangla la shirab je parlu chimba samyo choba chabar doba te chidala bracha ta doduna sanji ki tu ki samyo nangwa shebe tingi zingi chilabla tene ani shari pu la yang chere se la tiwa tangi papa kya samare sumatin papa kya ne ani nganzo pupo modin zogi ra sanji ki lomar gyurbi ki ra riki puam riki pomodin zogi ani shirab je paru chibe nyamne chi nanggo guna khande chi nanggo gre se atiwa gro res अर्को लाइनमा बताएको छ त्यसपछि बुद्धको अनुभावले आयुष्मान साई रिपोर्टरले बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई यस्तो सोध्नुभयो जो कुलपुत्र वा कुलपुत्रीले गम्भीर प्रज्ञा पारमिकताको चर्या गर्न चाहन्छ उसले कसरी सिक्नुपर्छ यस्तो भनेकोमा बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरले आयुष्मान साई पुत्रलाई यस्तो भन्नुभयो यहाँ महान बुद्धको अधिष्ठानद्वारा महान बुद्धको गम्भीर अवभाष समाधिको अधिष्ठानद्वारा शारीरिक पुत्रलाई आर्य अवलोकितेश्वरलाई केही प्रश्न सोधौ लाग्यो अर्थात् बुद्धको अधिष्ठानले शारीरिक पुत्रले आर्य अवलोकितेश्वरलाई प्रश्न सोध्दै जमर्को गर्दछ र उसको प्रश्न के रहेछ त भन्दाखेरि बुद्ध धर्ममा अभ्यास गर्न चाहने अर्थात् कुलपुत्र र कुलपुत्रीले
प्रज्ञा पारमिताको अभ्यास कसरी गर्नुपर्दछ त, कसरी सिक्नुपर्छ त? 다 도드나 콩기 티와디양 똥니리 짬비 티와디 강사지기 많이 야 산지 버도 냠nen지고네 간데치고래 쓴다 티와지기 나라 람가기 림바기 냠nen지당 간데데스 티와다 촉돔 냠냐 티와꿀샤고 지레다 यो प्रश्न कुलपुत्र वा कुलपुत्रीले गम्भीर प्रज्ञा पारमिताको जान्न चाहन्छ उसले कसरी सिक्नुपर्छ भन्ने जुन प्रश्न गरेको छ, यसमा एकदमै गहन अर्थ लुकेको छ। यसमा सारी पुत्रले साधारण प्राणीबाट 5वटा मार्ग र 10वटा भूमिलाई पार गर्दै बुद्धत्वसम्म कसरी पुग्न सकिन्छ भनेर आर्य अवलोक त्यसलाई सोधेका छन्। अब साधारण व्यक्तिदेखि सम्यक सम्बुद्धसम्म कसरी बन्ने, त्यसको क्रम के हो भनेर, यो सम्यक सम्बुद्ध बन्ने तरिका के हो भनेर सारीपुत्रले आर्य अवलोक त्यसलाई प्रश्न गरेका छन्। ता ngazo namju kyuma chini kameshu baina mikuma chigi ane sanji gi gobang thogo na nyamlen kante chigore se thiware dati साधारण भाषामा भन्नुपर्दाखेरि यो प्रश्न भनेको हामी जस्तो साधारण व्यक्ति पनि कसरी सम्यक सम्बद्ध बन्न सक्छ भनेर सोधिएको प्रश्न हो। tene chari phugi thiwadela de papa chiri sigi yang mi ta phuda phomo suya rungwa chigi 당분이 타르토 산지 por nyamnen china dili chegore sindadita lamnga dan delbegi nyamnen china sungura यसरी सारीपुत्रले प्रश्न गरिसकेपछि यसको उत्तरको रूपमा आर्य अवलोकतेश्वरले कुलपुत्र कुलपुत्री अर्थात् पुरुष स्त्री जो भए पनि उनीहरूले कसरी अभ्यास गरेर यो आर्य मार्गमा कसरी अभ्यास गर्दै गएको खण्डमा सम्यक सम्बुद्ध पदसम्म प्राप्त गर्न सकिन्छ भनेर उत्तर दिनुभएको छ। आर्य मार्गबाट सम्यक सम्बुद्ध फलसम्म कसरी पुग्ने बारेमा विस्तृत व्याख्यासहित उहाँले उत्तर दिनुभएको छ। tene thaba chumbugi nyamnengi ningbodi tongni ningji ningbochinti chatirwa ti mikyuma pupumuni sungre sanji por nyamnen kante chigre stiwa tangsha महायानको अभ्यासलाई शून्यता र करुणाको संयुक्त अभ्यास भनेर भनिन्छ। अब यस प्रश्नमा हामी साधारण पुरुष स्त्रीहरूले कसरी बुद्धत्वको पदसम्म बुद्धत्वको ज्ञानसम्म प्राप्त गर्न सकिन्छ भनेर सोधिएको छ, प्रश्न गरिएको छ। wala tene ta dila ta papa chiri sigi anti wal lendin zo yang tongni gi nyamnen te cholam ne ya sanji par yorite yodang de la yang tene rimba manda yora ta ti sungyung gre र सारीपुत्रको यस उत्तरमा आर्य अवलोकतेश्वरले सम्भार मार्गबाट सुरु गरेर शून्यतालाई मूल रूपमा सिकाएर सम्भार मार्गदेखि लिएर सबै 5वटा मार्ग पुरा गरेर अन्तिममा असैक्ष मार्गसम्म कसरी पुग्न सकिन्छ भनेर सिकाइएको छ। te namju ngazo jini shagra choklam la tongni gi khowasan shagra सबभन्दा पहिलो भनेको सम्भार मार्ग हो र सम्भार मार्गमा भनिन्छ कि शून्यताको ज्ञान हामीमा हुन्छ। jolam la chok kase ta tongni gi nyongwa ske yura प्रयोग मार्गमा शून्यताको केही बोध हामीमा हुनुपर्दछ। thonglam la tene ngunsum gi tokba chuni ngunsum du thongra togura त्यस्तै नै तेस्रो भनेको दर्शन मार्गमा हामीले शून्यतालाई प्रत्यक्ष रूपमा देख्न थाल्दछौँ। अनि komlam de la thonglam le kyang mandaw thonge mare thonglam gi thongjo terang ta khomdis tangura र भावना मार्गमा भने हामीले दर्शन मार्गमा देखेको शून्यतालाई भावना गरेर त्यसलाई शून्यतालाई पूर्ण रूपमा प्रत्यक्ष रूपमा बोध गर्ने गर्दछौँ।
त्यसैले भावना मार्ग भनेको त्यही मिलो बेलामा चाहिँ थार्छि भर दर्शन मार्गमा प्राप्त गरेको शून्यताको बोधलाई व्यापक गर्ने अभ्यास हो भने असैक्ष मार्ग भनेको शून्यता बोध गरेर मुक्त भइसकेको अवस्था हो। ता दिगिने बच्चा चाहिँ माता दिने मा युङरे त्यही क्षमा जिन्दाले सुचो पछि खाले खाले छ यसरी 5 वटा मार्गहरूको बारेमा यस सूत्रमा बताइएको छ। यसको विषयमा हामीले पछिको कक्षाहरूमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। लोजु जो चौची सम्तानी ता दिदेगी काले खबर दिदे खाए मारे थेप खासिस लोना गोंदो खबर यहाँ खासिस यहाँ लोजु दिदे फाचो सिमजुक जेगी खोका माराय दिन जुना ताजी ताजी फेन्तो yana सम्बेगी ता दोस्तो सुसा भई प्रज्ञापारमिता हृदय सूत्रको इतिहास त्यति गाह्रो विषय होइन। केही पुस्तकहरू तपाईँले इच्छा राखेर हेर्नुभयो भने पनि यसको इतिहासबारे तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ। तर यहाँ हाम्रो कक्षाको लागि तपाईँहरू धर्म सुन्ने व्यक्तिहरूको लागि सजिलोको निमित्त मैले इतिहास तपाईँहरूलाई सुनाएँ। आजको समय पूर्ण भइसकेकोले आजको लागि यति गरौँ र अब हामी पुण्य परिणामतर्फ लागौँ। Changchun Simchoy Rinpoche Maji Banam Jinjurji Kiba Nyamba Meba Yang Kone Kondun Perwa Shu Sonam Di Tamji Sikbani Tobni Nibi Danan Pamjini Giga Nachi Bala Chubayi Sibin Tolin Dowan Dolwai Shu